मण्डलीका दूतलाई यो लेख, यी कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनका सामदानका बीचमा हिँड्नेले भन्दछ, तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्दछन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुटा भेट्टाइएका छौ भनी म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भएका छौ अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। तर तिमीहरूका यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइटसहरूका काम घृणा गर्छौ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। आमेन। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस् यस वचन पढाइमा। यसमा लेखिएको छ एफेससको मण्डलीलाई, है, 7वटा मण्डलीलाई चाहिँ पत्र लेखेको छ। कसले भन्दाखेरि चाहिँ यूहन्नाले, है। किन त 7वटा मण्डलीलाई लेखेको त भन्दाखेरि चाहिँ पहिला यी 7वटा मण्डलीहरू चाहिँ भव्य रूपमा परमेश्वरका कार्यहरू गरिरहेका थिए, है, एकदम भव्य रूपमा। तर जब पछि के भयो भन्दाखेरि चाहिँ यो मन्दिर चाहिँ चाउरी पर्न लागिसकेको थियो। भन्नुको मतलब त्यहाँका विश्वासीहरू चाहिँ अब सेलाइसकेका थिए। अनि त्यहाँको मण्डलीको लागि यूहन्नाले लेख्दैछ, के भनेर सम्बोधन गरेको छ, है, यी कुरा 7 तारा आफ्नो दाहिने हातमा हुने र 7वटा सुनका सामदानका बीचमा हिँड्नेले भन्दछ। पहिला म यो 7वटा ताराहरूको बारेमा चाहिँ म तपाईँलाई वर्णन गर्न चाहन्छु, है। 7वटा तारा भनेको चाहिँ परमेश्वरका आत्माहरू हुन्, है। अब तपाईँ हामीलाई कन्फ्युजन हुन्छ, किन त परमेश्वरको आत्मा 7वटा मात्रै छ, 8वटा किन छैन भन्नु खोज्नुहुन्छ होला। सायद परमेश्वरको आत्मा पनि 7-8वटा हुन्छ र परमेश्वर एउटै होइन र भन्न खोज्नुहुन्छ होला। म तपाईँलाई छर्लङ्ग पार्न चाहन्छु, तपाईँको मनले त परमेश्वर हुनुहुन्छ, उहाँको भाइको जीवनमा छ, मेरो जीवनमा छ, हाम्रो घर परिवारमा छ, नेपालमा हरेक विश्वका मानिसहरूको हृदयमा परमेश्वर हुनुहुन्छ, होइन, परमेश्वर हुनुहुन्छ। त्यसैले परमेश्वर एक समान सबै ठाउँमा उपस्थित हुन सक्नुहुन्छ। र एसिया माइनरमा चाहिँ यी 7वटा मन्दिरहरू चाहिँ एकदम भव्य थिए र त्यहाँ चाहिँ यो मेन गरी चाहिँ एफेसस भन्ने ठाउँमा चाहिँ यो चाहिँ एउटा व्यापारिक रूपमा, आर्थिक कुराहरूका बारेमा, राजनीतिकहरूको कुरामा चाहिँ यो एफेसस चाहिँ एकदम राम्रो थियो। र त्यहाँ पनि मानिसहरू चाहिँ आउने जाने घुइँचोहरू धेरै हुन्थ्यो। अनि जसको कारण चाहिँ त्यहाँ चाहिँ परमेश्वरको काम गर्न छोडेर चाहिँ त्यहाँ डाइना निकोलाइटसको कामहरू चाहिँ सुरु भइरहेका थियो। तिनीहरूले परमेश्वरको बारेमा उनीहरू मान्न चाहँदैन थियो। पावलले एफेससको मण्डलीलाई बारम्बार पत्र लेखेको छ, एफेससमा बसेर पनि लेखेको छ कोरिन्थ भन्ने मण्डलीहरूमा। किन भन्दाखेरि चाहिँ उनीहरूको प्रेम चाहिँ सेलाएर गएको छ। एकचोटि यस्तो पनि भयो, कोरिन्थको मण्डलीमा आफ्नो बाउले छोडेको श्रीमती आफ्नै छोराले कान्छी श्रीमतीसँग विवाह हुन लागेको थियो। त्यतिखेर पावलले के लेखेको छ, पवित्र आत्माको मन्दिर हो, यसैले तिमीले हेर नगर भनेको छ। उनीहरूले चाहिँ के सोच्थ्यो भन्दाखेरि चाहिँ यो आत्मा चाहिँ सफा हुनुपर्छ, शरीर चाहिँ फोहोर भयो भने आत्मालाई कुनै असर पार्दैन, है। तिनीहरूले त्यो किसिमको मेन्टालिटी सोचिरहेका हुन्थे। अनि पवित्र आत्माको के अरे पावलले के भनेको छ, पवित्र आत्माको मन्दिरलाई अब यसै हेर, पवित्र आत्मा शरीर जस्तो पवित्र हुनुपर्छ त्यस्तै नै आत्मा पवित्र हुनुपर्छ भन्ने कुरा चाहिँ पावलले कोरिन्थको मन्दिरमा दिएको छ। त्यही कारणले गर्दाखेरि यसमा चाहिँ 7वटा तारा भन्नुको मतलब चाहिँ परमेश्वरका 7वटा आत्मा जुन सान्दनमा हिँड्ने भनेको छ। सान्दनमा हिँड्ने भनेको चाहिँ यरुशलेमको मन्दिरमा सान्दनहरूमा के अरे साइडमा के अरे 5-5वटा सान्दनहरू राखेको हुन्छ। त्यहाँ चाहिँ धूप बाल्नुपर्ने हुन्थ्यो, है। अनि साधारण हिसाबमा भन्नुपर्दा चाहिँ सान्दन चाहिँ कहाँ राखिन्छ, मान्छेहरू आवत जावत गर्ने ठाउँमा राखिन्छ।
अहिलेको इलेक्ट्रिक बत्तीहरू छ हामी प्याक्क स्विच बालेको चाहिँ झलक्क बल्छ होइन डिजाइनको हामी गर्छौँ र यसमा 7वटा सामदानका बीचमा हिँड्नेले भन्दछ तिम्रो परिश्रम सहनशील मलाई थाहा छ है। अनि अर्को कुरा म यहाँ भन्न चाहन्छु, जोड्न चाहे, यी कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने है, दाहिने हातमा लिने 7वटा तारा दाहिने हातमा लिने भनेको चाहिँ 7वटा मण्डलीका धर्मगुरुहरू हुन्, जुन धर्मगुरुहरूको वृद्धि हुन्छ परमेश्वर हुनुहुन्छ होइन। अनि उनीहरू दाहिने हातमा बस्नु भनेको चाहिँ, परमेश्वरको दाहिने हातमा बस्नु भनेको चाहिँ एकदम डरलाग्दो कुरा हो, एकदम डरलाग्दो कुरा हो। किन भन्दाखेरि दाहिने हातमा बसेको मान्छेलाई कसैले नराम्रो कुरा बोल्यो भने त्यो मान्छेको जीवनमा दण्ड आइपर्छ हो। जुनसुकै मान्छे पास्टर होस् चाहे एल्डर होस्, जुनसुकै होस्, त्यो मान्छेले कुनै पाप गर्छ भने त्यसको दण्ड परमेश्वरले दिनुहुन्छ। तर पनि कुनै पास्टरलाई, कुनै एल्डरलाई, कुनै कसैले केही भन्छ भने त्यो व्यक्तिले सजाय पाउनुपर्छ। किन भन्दाखेरि परमेश्वरको दाहिने हातमा बसेको व्यक्ति जस्तो सुकै पापी भए तापनि त्यो व्यक्ति परमेश्वरको दाहिने हातमा बसेको व्यक्ति है। मूसाको विरुद्धमा मूसाको दिदीले के भनेको छ? गनगन गरेको छ, मानेको छैन। मूसाको दिदीले के भयो? मिरियमले कुष्ठरोग लाग्यो, कुष्ठरोग लागेको कुरा पाउँछ। जब मूसाको विरुद्धमा गनगन गर्न थाले इजरायलीहरूले, तिनीहरूले के भयो? जमिन फाटेर तिनीहरूलाई पुरेको कुरा पाउँछ। त्यसैले परमेश्वरको दाहिने हातमा बसेको व्यक्तिहरू चाहिँ एकदम शक्तिशाली, प्रभावशाली हुन्छ। तपाईँ हामी पनि परमेश्वरको राजपुरोहित पुजारीहरू हो, हामी पनि परमेश्वरको दाहिने हातमा छौँ। त्यसैले हामीले अरूलाई बोल्दाखेरि चाहिँ एकदम बोली पुर्याएर बोल्नुपर्छ। ए फलाना आउने बित्तिकै हामी मण्डली बस्ने बित्तिकै ढिस्का यस्तो यस्तो दुईजना बस्ने कुरा काट्ने बोल्ने त्यस्तो होइन, त्यस्तो होइन। त्यसैले यहाँ त्यही कुराहरूले गर्दाखेरि मण्डलीमा सेलाएको कारणले गर्दाखेरि चाहिँ यस्तै किसिमले यहाँ चाहिँ लेखिएको कुरा पाउँछ है। यहाँ के भन्छ? तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ। हामी आउँछ नि यहाँ मण्डलीमा र होइन, जोस जागरका साथ हामी घरमा के काम गर्छौँ त्यो सब काम परमेश्वरलाई थाहा छ। त्यतिखेर पनि एफेससमा त्यहाँका विश्वासीहरूलाई पनि के भन्नु छ? तिम्रा कामहरू मलाई थाहा छ। किन भन्दाखेरि चाहिँ निकोलाइटिसको त्यहाँ देवी देवताको पूजा नमान्ने मान्छेहरूले चाहिँ त्यहाँ मानिन्थ्यो। यो कोरोनाको अहिले समयमा जुन हामी लुकेर हिँड्छौँ नि, त्यस्तै किसिमको त्यो समय पनि त्यति बेला थियो। निकोलाइटिसको समयमा, एन्टिपासको समयमा तिनीहरूको के अरे पूजा गरेर भने मानिन्थ्यो। कति मान्छेले कोरा लगाइन्थ्यो, कति मान्छेले मारेर फालिन्थ्यो। त्यो देखेर पनि तिनीहरू चाहिँ परमेश्वरमा चुपचाप गरेर सहनशील भएर परमेश्वरलाई पूजा गरे, परमेश्वरलाई आराधना गर्थे त्यहाँको विश्वासीहरूले। त्यही कारणले के भनेको छ? तिम्रो काम मलाई थाहा छ। अनि के भन्छ? परिश्रम र सहनशीलता पनि मलाई थाहा छ। सहनशीलता पनि थाहा छ। उसले कति क्रिस्टको लागि कुटाइ खाएको थियो, त्यो सहनशीलता पनि थाहा छ। आज तपाईँ हाम्रो जीवनमा कस्तो छ? तपाईँ हामीले सहनशीलता कतिको भोगेका छौँ? त्यो कुरालाई विचार गर्नुहोस्। कसैले एक झापड दियो भने तपाईँले जङ्गेर 2 झापड हान्नु उफ्रियो हान्नु भएको छैन नि? तपाईँको सहनशीलता कतिको छ, धैर्य छ कति छ, त्यो परमेश्वरलाई राम्रोसँग थाहा छ। त्यसैले यहाँ के लेखेको छ? तिम्रो सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसलाई सहन सक्दैनौ। तिमीले खराब मानिसलाई सहन सक्दैनौ। एफेससको मण्डलीलाई पनि यही कुरा भनिरहेको छ, तिमीले खराब मानिसलाई सहन सक्दैनौ। भन्नुको मतलब कुनै मान्छेले नराम्रो काम गर्छ भने हामी त्यहाँ उपस्थित नै हुँदैनौँ। भन्न खोजेको कुरा चाहिँ त्यो है। अनि के भनेको कुरा छ यहाँ? तर तिनीहरू जसले प्रेरित हु भन्छ, प्रेरित हुँ त भन्छन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुटा भेटाएका छौ भने म जान्दछु। भन्नुको मतलब म सिम्पल कुरा तपाईँलाई भन्न चाहन्छु। अहिले हाम्रो फेसबुक होइन अनलाइन सङ्गति हुन्छ। तपाईँ कता जोडिनु भएको छ होला अनलाइन सङ्गतिमा। तपाईँको प्रार्थनाको विषय राख्नुहोस् त, त्यहाँ बोल्ने मान्छे धेरै हुन्छ। ओहो, आकाशको तारा झार्ने गरी उनीहरूले बाप रे बाप है आफूलाई धर्मी ठानिरहेको हुन्छ। म नै हुँ भन्ने कुरा ठानिरहेको हुन्छ। उसले जसले आफूलाई प्रेरित भन्छ, त्यतिखेरको समयमा पनि कति मान्छेहरू त्यस्ता थिए, आफैलाई प्रेरित जस्तो, आफै ठुलो हुने खालको थिए। त्यस्तो मान्छेले पनि झुट्टा तिनीहरूले पत्ता लगाएका थिए।
हामीले पनि पत्ता लगाउँछौँ कहिलेकाहीँ। हाम्रो सुलेमान भाइले भन्नुहुन्छ मैले फ्युचर ब्लग गरिदिएको छु भन्नुहुन्छ फेसबुक ग्रुपमा, खालि राम्रो पोस्ट गर्ने, आफूलाई ठुलो मान्ने होइन। अहिलेको पेन्डेमिक समयमा पनि होइन, त्यस्ता व्यक्तिलाई पनि हामीले पत्ता लगाउने क्यापेसिटी भएका मान्छे हो। त्यो सबै कुरा हामीले थाहा छ, परमेश्वरलाई थाहा छ। तर यहाँ के भएको छ, म जान्दछु तिमीहरू धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ। हो, हामी मण्डलीमा आउँछौँ, हामी मण्डलीमा परमेश्वरको निम्ति हामी रात दिन यहाँ बस्छौँ होइन। कहिलेकाहीँ हामी बाहिर गीत गाउन जान्छौँ पेन्डेमिक समयमा पनि होइन। मलाई एउटा कुराको याद छ, हामी सबैजना लाल समुद्र घुम्न गएको थियौँ जयदाई आएको बेला फर्स्ट टाइम। एउटा गीत गाउने रे, त्यस्तो माहौलमा गीत गाउने रे। एउटा कहाँ गीत गाउने भनेको प्राय समुद्रको छेउमा बसेर गीत गाउने रे। मलाई नै बोलाउँछ, यसो यसो दया माया सबैतिर मान्छे नै मान्छे हेर्छु। अनि म त उता जान्छु, कहिले यता आउँछु होइन। अनि हाम्रो सुजन भाइ, सुलेन भाइ सबैजना गीत गाउनु थाल्यो। भिडियो पनि बनाएँ, लास्ट फेसबुकमा पोस्ट गरेको छ। ला त्यो भिडियो त मजा छैन रहेछ है, त्यो चाहिँ म छैन रहेछ जसलाई। हामीले दुःख कष्ट गरेर हामीले अगाडि बढिरहेका छौँ। आज तपाईँ हाम्रो यो मण्डली स्थापना गर्नुभन्दा पहिला दाजुभाइले गर्नुभएको प्रार्थनाले आज हामी यस ठाउँमा उपस्थित भएका छौँ। ओ हाम्रो भाइ एक्जिट गरेर पनि फेरि आउनुभयो, पछाडि बस्दै हुनुहुन्छ हाम्रो भाइ, उहाँ पनि एक्जिट गरेर आउनुभएको छ। परमेश्वरको योजना हो होइन। आज तपाईँ हाम्रो प्रार्थनाले गर्दाखेरि साउदीको ढोका खोलिएको छ है। नयाँ वर्ष बाइबलमा लेखेको छ, हेर म नयाँ काम गर्दैछु है, म मरुभूमिमा पनि पानीको बाटो बनाउँदैछु होइन। हामीले विश्वासै गर्न नसक्ने कुराहरू परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। त्यसैले के अरे हाम्रो जीवनमा है परमेश्वरले अचम्मका कामहरू गर्नुहुन्छ। जस्तै कि साउदी अरेबियामा हेर्नुहोस्, 2030 सम्ममा यो साउदी अरेबिया पुरै पुरानो घरहरू भत्काएर नयाँ घर बनाउने योजना छ। उसले कति पैसाहरू खर्च गरिरहेको छ, कति मान्छेहरूलाई व्यवस्थित गरिरहेको छ है, भत्काइरहेको छ भवनहरू। किनकि साउदी अरेबियाको किङ बाहिर गएर पढेको कारणले गर्दाखेरि उसलाई सबै कुरा थाहा छ, उसको मोडलिस्ट सबै कुरा थाहा छ। अनि त्यसपछि उसको दिमागमा यो कुरा छ कि उसँग पैसा छ, पैसा भएको कारणले गर्दाखेरि उसले चाहिँ साउदी अरेबियाको मुहार नै चेन्ज गर्ने खोजिरहेको छ। त्यसैले तपाईँ हामी पनि कमजोर व्यक्तिहरू, हामी चाहिँ परमेश्वरको पुजारीको मान्छौँ। आत्मिक रूपमा हामी त्योभन्दा पनि अगाडि बढ्नुपर्छ। त्यही कारणले गर्दाखेरि तपाईँ हाम्रो हृदय हामीले सबै कुरा परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसैले साउदी अरेबियामा एउटा खुसीको कुरा के भएको छ भन्दाखेरि क्रिसमस मनाउनको लागि रोकटोक छैन। तपाईँ हाम्रो प्रार्थनाले बन्द ढोकाहरू खुलिसकेको छ। प्रार्थना गर्नुपर्छ। 2022मा हामीले क्रिसमसमा अथवा चर्चमा लाग्ने कुराहरू नेपालबाट मगाउने होइन, यही नै उपलब्ध भएको होस् भने सबै कुरा हामीले गर्नुपर्ने हुन्छ। हिजो पनि हाम्रो सुलेमान भाइहरू जानुभयो एनिभर्सरी प्रोग्राममा, अनलाइन पास्टर हनरको चर्चमा, एउटा चर्चमा उनीहरूले रबकमा जानुभयो, त्यहाँ ओपनली सङ्गति गर्नुभयो। कति खुसीको कुरा हो यो, कति खुसीको कुरा हो। म जान सकिनँ किनभने तिम्रो 7 बजीसम्म ड्युटी भएको कारणले गर्दाखेरि म जान सकिनँ है। अनि त्यही कारणले गर्दाखेरि यहाँ के भनेको छ, 4मा हेरौँ त, 4मा हेरौँ त। तर तिम्रो विरुद्धमा मसँग यो कुरा छ कि तिमीले पहिलो प्रेम त्यागिदिएका छौ। एफेससको मण्डलीले त तिनीहरू कति राम्रा व्यक्तिहरू थिए। एन्टिपासको समयमा पनि तिनीहरू परमेश्वरको आराधना गर्थे, कष्ट भोगी भोगी पनि परमेश्वरको काम गर्थे। तर यहाँ के भएको छ, विरुद्धमा एउटा कुरा छ, के पहिलो प्रेम गुमाएका छौँ। आज तपाईँ हामी पनि यस मण्डलीमा आएका छौँ। तपाईँ र हाम्रो प्रेम कस्तो छ, पहिलो प्रेम कस्तो छ। पहिलो प्रेम भनेको चाहिँ कस्तो लाग्छ, जब विवाह हुन्छ हैन, विवाह भइसकेपछि के अरे आफ्नो तपाईँको दुलहीले घुम्टो ढाकेको हुन्छ, घुम्टो ढाक्नु काम त्यही हो, घुम्टो ढाकेको हुन्छ। सबै कुरा उसैको भइसकेपछि अनि ल घुम्टो उघार्नुपर्छ, ल है भने घुम्टो उघार्दाखेरि चाहिँ होइन, अब उसको भयो नि त होइन, ल घुम्टो टक्क देखाउने फर्स्ट लुक, फर्स्ट साइड
होइन संसारको त्यो बेला सबैभन्दा राम्रो गरेर आएको हुन्छ तपाईँको लागि है त्यो बेला है टक्क तपाईँले घुम्टो खोल्दाखेरि तपाईँको फर्स्ट लुक त्यहाँ हुन्छ अहिले होइन फर्स्ट ल तपाईँको त्यो भुलले त्यो चेहरा कहिले पनि भुल्नुहुन्न। त्यसैले तपाईँले जीवनमा कुन अवस्थामा परमेश्वरलाई भेटाउनु भएको छ होइन तपाईँले जीवनमा परमेश्वरलाई कुन अवस्थामा भेटाउनु भएको छ त्यो अवस्थालाई बुझ्नुहोस् सोच्नुहोस्। म एउटा रबिन्सको मैले हिजो एउटा मण्डलीमा हाम्रो मण्डलीमा यहाँ वचनमा एउटा मैले रबिन्स भनेको व्यक्तिको कथा मैले भनेको थिएँ, मैले यसमा लेखेको पनि थिएँ छु। एउटा रबिन्सन्स भन्ने व्यक्ति थिए, उसले चाहिँ अर्कै व्यक्तिकोबाट के अरे प्रचार सुनेर चाहिँ उसले चाहिँ यीशु ख्रीष्टलाई ग्रहण गरेका थिए। उसले यीशु ख्रीष्टलाई ग्रहण गर्दाखेरि चाहिँ उसको जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको थियो। अनि उसले यति राम्रो गीतहरू बनाए, त्यो गीतहरूले गर्दाखेरि धेरै मानिसहरू विश्वासी भए, धेरै मानिसहरू आशिषित भए। तर हुँदै हुँदै जाँदाखेरि चाहिँ उसले आफ्नो जीवनमा चाहिँ परमेश्वरलाई भुलिदिए। एक दिन रबिन्सन्स भन्ने व्यक्ति रेलमा यात्रा गरिरहेको बेलामा चाहिँ एकजना व्यक्तिले आएर त्यसैको छेउमा बसेर किताब पढिराखेको हुन्छ। अनि किताब पढ्दाखेरि चाहिँ वाह, रबिन्सतिर फर्केर भन्छ कि वाह यो किताब त कति राम्रो, आज यो किताब पढेर मेरो हृदय एकदम चकित भएको छ, आज मरेको मान्छे म बिउतिए जस्तो भइरहेको छ भनेर ल लिनुहोस् भनेर रबिन्सलाई दिन्छ। अनि रबिन्सले खुब चासो लाएर हेर्छ, पढ्छ। पढ्दाखेरि उसको आफ्नै गीतहरू हुन्छ, उसैको बारेमा लेखेको हुन्छ। अनि त्यस पछाडि उसले पहिलो लेखेको गीतलाई सम्झिन्छ अनि एकदम बोल्न थाल्छ, भक्कान पनि रोल्न थाल्छ। अनि भन्छ म तपाईँको प्रेम पाउन चाहन्छु, म तपाईँको पहिलो प्रेममा घुमाउन चाहन्न, वास्तवमा म एकदम नराम्रो रहेछु भने पछुतो गरेको कुरा पाउँछ। अनि उसले पहिलो प्रेमलाई अँगालेको कुरा पाउँछ है। दाउदले राजा दाउदले पनि परमेश्वरको पहिलो प्रेम त्यागेको छ। उसले त्यो अवस्थामा के गर्नु पर्थ्यो, दाउदलाई मार्नै पर्ने हुन्थ्यो, दाउदलाई मार्नै पर्ने हुन्थ्यो। तर पनि दाउद पश्चाताप गरेर चाहिँ के भएको छ, फर्केको कुरा पाउँछ। कसरी? साधारण पश्चाताप होइन, उसले परमेश्वरले स्तुति प्रशंसा चढाएर प्रशंसा गरेको पाउँछ, पश्चाताप गरेको कुरा पाउँछ, जसको कारण चाहिँ उसको पाप क्षमा हुन्छ। किन भन्दाखेरि परमेश्वर चाहिँ प्रशंसामा रमाउनुहुन्छ है। अनि यहाँ तिम्रो विरुद्धमा मसँग एउटा कुरा छ, तिमीले पहिलो प्रेम चाहिँ लिएका छौ। गाउँघरमा हेर्नुहोस् त, आजभन्दा पहिला 20-22 वर्ष पहिला कति राम्रो हुन्थ्यो संगति गर्न जाँदाखेरि है। आधा राति गएर संगति गर्दाखेरि पनि उनीहरू कति राम्रोसँग हातले ताली बजाइरहेको हुन्छ, कसैको हात कस्तो गरेर हुन्छ होइन। तर अहिले हामीसँग दुईटा हात छ भने हामी ताली पनि गर्छ, सिलाइसक्नुहुन्छ। फलाना पास्टरको छोरा है भनेर ओहो लाउनुलाई यहाँ पानी खानुहोस्, ल चिज खानुहोस् भन्ने कुरा हुन्थ्यो। अहिले त विश्वासी हेर्दाखेरि पनि छ रिसाइरहेको मान्छे छ भने आयो मण्डली आइछि त त्यो गेटभित्र पस्दा स्वर्गदूत हुन्छ एकछिन मान्छे त स्वर्गदूत हुन्छ। अनि भित्र यहाँ पसेको मान्छे त प्राय है दाजुभाइ देखिन्छ नमनमा ठस्स पन्डाल्यो अनि होइन। त्यसरी हाम्रो पहिलो प्रेम यसरी पहिलो प्रेम त्यागिदिएका छौँ। अनि के भन्छ, यसकारण कहाँबाट तिमी खसेका छौ सम्झ, यसकारण तिमीहरू कहाँबाट खसेका छौ सम्झ। तपाईँ हामीले पनि जीवनमा यसरी नै परमेश्वरलाई भुल्दै हुनुहुन्छ भने तपाईँले कहाँबाट चाहिँ भुल्नुभएको छ त्यो कुरा सम्झाउनुहोस्। कतै तपाईँ मण्डली आउने बेला लुगा भिजाउनु भएको छैन नि? म कतिपय दाजुभाइले फोन गर्छु, आज त यस्तो भयो उस्तो भयो भन्ने कुरा हुन्छ। तपाईँले गर्नुभएको हरेक कार्यहरू परमेश्वरलाई थाहा छ। त्यसैले कहाँबाट सम्झिनुहुन्छ? मलाई ढाक्न सक्नुहुन्छ, दाजुभाइलाई ढाक्न सक्नुहुन्छ, तर परमेश्वरलाई तपाईँले ढाक्न सक्नुहुन्न। परमेश्वर हर समय तपाईँको साथमा हुनुहुन्छ है। अनि के भन्छ, पश्चाताप गर भनेको छ। के भनेको छ? पश्चाताप गर, पश्चाताप गर भनेको छ। पश्चातापले के गर्छ भन्दाखेरि चाहिँ पश्चातापले चाहिँ मानिसलाई जोड्ने काम गर्छ। जब मानिस पश्चातापमा पर्छ नि त्यो जोड्ने काम गर्छ है। भजन सङ्ग्रह कति 51 को 17 र 10, 51 को 17, 10 पढ्नुहोस् त।
पश्चातापले के गराउँछ 51 को 17 17 10 अनि 6 तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। आमेन। तोडिएको आत्मा नै परमेश्वरको लागि बलिदान। अनि 10 मा हेर्नुस् त हे परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। दाउदले गरेको पश्चातापको प्रार्थना, हे परमेश्वर ममा शुद्ध हृदय सृजनुहोस् भनेको है। अनि 6 मा हेर्नुस् त निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ। आमेन। निश्चय नै हृदयको के रे सत्यता सत्यता चाहिँ परमेश्वरले चाहनुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ प्रेरितको 2 अध्यायको 37 र 38 पढ्नुभयो भने त्यसमा तपाईँले छक्कै पाउनुहुन्छ। यो तपाईँले 37 पढ्नुहुन्छ 2 अध्यायको प्रेरित 2 अध्यायको 37 हेरिहालौँ। यो कुरा सुनेर तिमीहरूको हृदय छिया भयो अनि पत्रुस र अरू प्रेरितहरू तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने? आमेन। जो पश्चातापले के गर्छ भने चाहिँ हामी जोड्ने काम गर्छ। यतिखेर के भएको छ पेन्टिकोस्टको मन्दिर के अरे दिनमा पवित्र आत्मा आएको छ। जब पवित्र आत्मा आएको बेलामा तिनीहरू चाहिँ के भयो भनेपछि के भयो, उनीहरूले पवित्र आत्माले के गरायो, दोष देखाइदियो। पवित्र आत्माले दोष देखाउने काम गर्छ है। पवित्र आत्माले दोष देखाइदियो, हामी त पापी रहेछौँ भन्ने कुरा। जब पवित्र आत्मा आगमन भइरहेको बेलामा चाहिँ धर्मशास्त्र किताब खोलेर पढ्नु बेलामा चाहिँ पत्रुसले येशू ख्रीष्टको मृत्युको बारेमा कुरा सुनाएको कुरा पाउँछौँ। अनि त्यो कुराले गर्दाखेरि चाहिँ जब उनीहरू पवित्र आत्माले भरिए, उनीहरूको हृदय चाहिँ के भयो त अब छिया भयो। उनीहरूले दोष पत्ता लगाए। पवित्र आत्माले दोष पत्ता लगाउँछ है। जब तपाईँको हृदयमा पवित्र आत्मा आउँछ, तपाईँले गर्नुभएको हरेक कार्यहरू तपाईँले देखाइदिन्छ पवित्र आत्माले। त्यो चाहिँ 100% हो। किनभने तपाईँ कुनै कार्य गर्न चाहनुहुन्छ भने तपाईँ प्रार्थना गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँले पवित्र आत्माले देखाउनुहोस्, यो गर यो नगर भनेर देखाउनुहोस्। तब तिनीहरूले प्रार्थना गरिरहेका थिए एकैसाथमा, तर तिनीहरूले पवित्र आत्मा के दोष देखाइदिएपछि के भयो, उनीहरूको हृदय छिया भयो। उनीहरू के भयो, ए भाइ हो हामी के गरौँ भनेर भनेको छ। अनि पत्रुसले के भन्छ, पश्चाताप गर, के गर्नु पश्चाताप गर भनेको छ। पश्चाताप पछि उनीहरूले के गर्यो त 3000 हालेलुया। आमेन है। त्यही कारणले गर्दाखेरि पश्चातापले चाहिँ मानिसलाई हृदयलाई चाहिँ जोड्ने काम गर्छ, नम्र बनाउने काम गर्छ। यदि हामी पश्चाताप गर्दैनौँ भने हामी घमण्डी हुन्छौँ। पत्रुसलाई हेर्नुहोस्, पत्रुसले येशू ख्रीष्टलाई 3 चोटिसम्म इन्कार गरेको कुरा है। यतिसम्म कि येशू ख्रीष्टको लागि तरवारले पनि कान काट्न पछाडि परेको छ, तर त्यो व्यक्तिले 3 चोटि येशू ख्रीष्टलाई इन्कार गरेको कुरा पाउँछ। र चेलाहरूको बीचमा येशू ख्रीष्टले के भन्नुभएको थियो, मेरो मृत्युको बेला आउँदैछ भन्दाखेरि पत्रुसले के गरेको छ थाहा छ, येशूलाई च्याप्पसम्म मात्र कुनामा लगेको छ। तपाईँ यस्तो नभन्नुहोस् न, म बरु मर्न तयार छु तपाईँसँग भन्दाखेरि पत्रुसले के भनेको छ, परमेश्वर येशू ख्रीष्टले, हे शैतान भनेको छ, तिमी मेरो बाधक होस्, तिमी मेरो बाधक होस्, तिमीले परमेश्वरको कुरा होइन मानिसको कुरा सुन्छौ भनेर उल्टै गाली गरेको छ। त्यत्रो मान्छेको अगाडि पत्रुसले त येशूले च्याप्पसम्म मात्र कुनामा लगाएको थियो, सम्झ न। तर येशूले ठुलो स्वरले गाली गर्नुभयो। पत्रुस चुप्प लाग्यो, केही पनि बोलेन। पत्रुस चुप्प लाग्यो, केही पनि बोलेन, निशब्द भयो। पत्रुस रिसाएन। अब हेर्नुहोस् यो देशकोटलाई, जब एउटा स्त्रीले येशू ख्रीष्टको पाउमा अत्तर दलिरहेको थियो, त्यतिखेर यो देशकोटले के भन्छ, यो अत्तर यति महँगो अत्तर हाल्नुभन्दा त यो अत्तर बेचेर चाहिँ गरिबहरूलाई दिनु पाए। येशू ख्रीष्टले तुरन्त भन्नुभयो त्यतिखेर, यिनले मलाई दफनको लागि सुगन्धित धूप लगाउँछ। यो देशकोटले साह्रो नरमाइलो लाग्यो। त्यति भन्दाखेरि साह्रो नरमाइलो लाग्यो उसलाई। अनि के गर्यो, आफ्नै येशूलाई उसले 30 सिक्कामा बेच्यो। आफ्नै येशूले 30 सिक्कामा बेच्यो। तर पनि यहुदा इस्करियोतले
पश्चाताप गरे है पश्चाताप गर्न यदि एउटै स्टुडेन्टले पश्चाताप गरेको भए चाहिँ उसको बारेमा पनि हामीले एउटा किताब पढ्न पाउँथ्यौँ होला सायद बाइबलको है ल धन सम्पत्तिले चाहिँ कसरी म्यानेजमेन्ट गर्ने भनेको चाहिँ पाउन पाउँथ्यो किन भन्दाखेरि एउटै स्टुडेन्ट चाहिँ भेटीहरू सम्पर्क गर्ने व्यक्ति थियो उसले चाहिँ के गर्थ्यो भनेको चाहिँ त्यहाँबाट चोर्ने काम गर्थ्यो है अनि त्यो बेच्नुको कारण पनि त्यही हो बेचेको भए चाहिँ उसको बेचेको त्यो तेल बेचेको भए चाहिँ अब पैसा उसँग हुन्थ्यो अलिअलि चोर्न पाउँथ्यो गरिबहरूलाई राख्नु पाउँथ्यो होइन आजभोलिको मिसनरीहरू यस्तै भइरहेको छ आजभोलिको मिसनरीहरू मान्छे फोटो देखाउँछ नि एउटा पैसा उठाउँछ एउटा है धेरै विचार गरेर हामीले पनि पैसा इन्भेस्ट गर्नुपर्ने हुन्छ एउटै स्क्रिप्ट जस्तो मान्छेहरू आइसकेको छ अनि एउटै स्क्रिप्टले अझ पनि उसलाई ग्लानी फिल भयो मैले यसुले बेचेँ नराम्रो लाग्यो उसलाई तर पनि ऊ यसुको भाउमा आयो किनकि उसको हृदयमा शैतानले बास गरिसकेको उसको हृदय बास गरिसकेको थियो त्यसैले उसले गरेन अन्त त के गर्यो उडो मुन्टो लगाएर के अरे झुन्डिएर मर्नुको पनि एउटा कुरा छ के छ भन्दाखेरि चाहिँ उसको आत्मा समय शैतानले हरण गर्यो यदि येशू ख्रीष्टसँग क्षमा मागेको भए येशू ख्रीष्ट क्षमा दिनुहुन्थ्यो क्रुसमा आफैले काटी ठोक्दाखेरि पनि उहाँले क्षमा माग्नु भएको छ इभन एउटा चोरलाई पनि भनेको छ आज नै तिमी मसँग स्वर्ग लोकमा आउनेछौ भनेर परमेश्वरले तपाईँ हामीले त्यसरी प्रेम गर्नुभएको छ कि आफ्नो एउटा पुत्र दिएर पनि तपाईँ हामीले प्रेम गर्नुभएको छ त्यसैले फर्स्ट उहाँको प्रेम हामीले कहिले पनि भुल्नु हुँदैन यहाँ त्यही कुरा लेखेको छ है अनि हामी तल म सरस्वती जान चाहन्छु मैले लेखेका पोइन्टहरू धेरै छन् तर म त्यो पोइन्टमा जानु छैन अनि तिमीले पहिले गरेको काम गर नत्र म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछ है पहिले हामी जुन काम गरेका थियौँ यसो ख्रीष्टमा आउँदाखेरि हामी कति रमाइलो हुन्छ है तपाईँहरूले पहिलोचोटि मण्डली भेट्दाखेरि यहाँ कति हर्ष उमङ्ग थियो सोध्नुहोस् त तपाईँहरूलाई सोध्नुहोस् त एकचोटि सोध्नुहोस् त पहिलोचोटि आउँदाखेरि म 2 वर्षपछि म यस ठाउँमा आएँ म यो ठाउँमा आउनको लागि कम त प्लानिङ गरेर म तेलुगु चर्चमा गएको थिएँ त्यहाँबाट पनि रविदासँग फोन भयो फोन नमात्र कुरा हुने आउनु नपाउने तर यो ठाउँमा आएर मलाई यति आनन्द लागेको थियो तपाईँलाई पनि त्यस्तै किसिमको आनन्द लागेको छ तर अहिले हेर्नुहोस् त हेलो कता हुनुहुन्छ फोनै रिसिभ छैन आज त के अरे आज त पुरै लुगा भिजाएको छु होइन मेरो घरमा अलिकति टेन्सन छ अब फोन गर्नुपर्ने हुन्छ त्यही कारणले गर्दाखेरि पास्टरमा म त आउन सकिनँ हो हामी ड्युटीमा छौँ तपाईँहरू आफूको तपाईँलाई भने होइन है फेरि मैले है हामीले हाम्रो यस्तो आचरणहरू बोलिरहेका छौँ है आचरणहरू यस्तो आचरणहरू देखाइरहेका छौँ त्यही कारणले गर्दाखेरि हामी पहिला सुरुमा जसरी यस मण्डलीमा आएका थियौँ त्यस्तै किसिमको नवीन जोस त्यस्तै किसिमको उत्साह हामीले निकाल्नुपर्छ यदि त्यस्तो किसिमको उत्साह निकाल्यो भने चाहिँ परमेश्वरले के गर्नुहुन्छ हाम्रो ठाउँबाट सामदान हटाइदिनुहुन्छ जस्तै कि कुनै यो भयो सामदान अब हामीले राखेको यहाँ बत्ती राख्छौँ बल्छ जब यो बत्तीमा तेल सकिन्छ नि अनि यो बत्ती काम लाग्दैन नि यो बत्तीलाई हामी हालेर के गर्छौँ हामीले अर्को चिज ल्याएर राख्छौँ प्लेटफर्म यस्तो सामदानको प्लेटफर्म भनेको यो त्यही कारणले गर्दाखेरि यदि तपाईँ हामी परमेश्वरको ज्ञानले भरिन भने त्यो ठाउँबाट तपाईँलाई हटाएर अर्कै कुरा राखिदिन्छ अर्कै व्यक्ति राखिदिन्छ तपाईँ हामी जुन जुन काम गर्छौँ नि यसमा त्यसको हरेक मुकुटहरू चाहिँ परमेश्वरले राख्नुभएको छ तपाईँ हाम्रो लागि राख्नुभएको छ पावलले भनेको छ मैले विश्वासको लडाईँ लडेको छु उत्तम लडाईँ लडेको छु मैले आफ्नो विश्वासलाई बचाइरहेको छु एक दिन मलाई धार्मिकताको मुकुटहरू दिने हुनेछ तिमोथीको पुस्तक 4 अध्यायमा छ अन्तिम येशू ख्रीष्टसँग धेरै मुकुटहरू छन् तपाईँले प्रकाशको पुस्तक 19:11 तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ के हुन्छ उहाँहरू विजय राजाहरूका राजा उहाँहरूका धेरै मुकुटहरू हुनेछ भनेर त्यसैले तपाईँ हामी जे काम गर्छ त्यसको मुकुटहरू हामीले पाउँछ हो तपाईँहरूले राम्रोसँग काम गर्नुहुन्न होला तपाईँ परमेश्वरको कुराहरू गर्नुहुन्न होला हो परमेश्वरले तपाईँले ढिलोचाहिँ प्रेम गर्नुहुन्छ तर तपाईँको स्वर्गमा जान सक्नुहुन्छ होला तर त्यहाँ उचित मुकुट तपाईँले पाउनु त्यसैले हामी संसारमा हुँदाखेरि हरेक कुराहरू चाहिँ
असल तरिकाले काम गरे हुन्छ परमेश्वरले हाम्रो राखिदिनुहुन्छ किनभने तपाईँ हाम्रो परमेश्वरले प्रेम गर्नुहुन्छ है। त्यसैले तपाईँको समाधानमा कतिको तेल छ झाँच्नुहोस्। तेल भनेको चाहिँ परमेश्वरको वचनमा तपाईँ कति हुनुहुन्छ, परमेश्वरसँग सम्बन्धित कति तपाईँ नजिक हुनुहुन्छ त्यो आफैले आफूले जाँच्नुहोस् है। अनि लेखेको छ तर तिमीहरू यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइटसको काम घृणा गर्छौ, जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूले के भन्नुहुन्छ। आजभोलि मैले यहाँ इङ्ग्लिस सङ्गतिमा चाहिँ सुन्ने गर्छु प्रेज द लर्ड चर्च भन्ने गर्नुहुन्छ है। एकदम मलाई बेस्ट लाग्छ त्यो चाहिँ मण्डली परिवार भनेर उहाँले भन्नुहुन्छ कि खासमा यही कुरा भनेको जसको कान छ त्यसले सुनोस्। कति मान्छेहरूको कान हुन्छ तर सुन्दै सुन्दैन प्याक भइसकेको हुन्छ हृदय कहाँबाट सुन्छ हो हो यसो क्रिस्चियन पनि बेला प्याक भएको थियो थाहै थिएन यसो क्रिस्चियन पनि बेला त्यस्तै मान्छेको हृदय प्याक भइसकेको हुन्छ। अनि के भन्छ पवित्र आत्माले चाहिँ मण्डलले के भन्नुहुन्छ, पवित्र आत्माले चाहिँ मण्डलीलाई चाहिँ प्रेरित गरिरहेको हुन्छ आफ्नो काम देखाउनको लागि। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अनि के भन्छ जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रूपबाट खाना दिनेछ है, खाना दिनेछ, जीवनको रूपबाट खाना दिनेछ। परमेश्वरले प्रेम यसमा देखाउनु भएको छ। कसरी थाहा छ? जब आदम र हव्वाले पाप गरे है, हामी सृष्टिमा आउँछौँ, आदम र हव्वाले पाप गरे, परमेश्वरले आदम र हव्वालाई अदमको बगैँचाबाट निकाल्नु, तिनीहरू नफर्कियोस् भनेर ज्वालामय तरवार पनि राखिदिनु, कुरूपहरू पनि राखिदिनु। किन भन्दाखेरि उनीहरू चाहिँ त्यो फर्केर आएर त्यहाँ जीवनको रुखबाट फल खान्छन् भनेर चाहिँ तिनीहरूलाई हटाएको थियो। यदि तिनीहरूले जीवनको रुखको फल खाइदिएको भए तिनीहरू के अरे अहिले मानिसहरू कुनै पनि रगतले पनि क्षमा हुने थिए। परमेश्वरले प्रेम यसैमा देखाउनु भयो, त्यही कारणले गर्दाखेरि निकाल्नु भयो। र अहिले यो अन्त्यमा के भनेको छ, जसले जित्छ म त्यसलाई जीवनका रुखबाट फल खानु दिनेछु। हामी फेरि त्यही कन्डिसनमा आउँछौँ पछि लास्टमा गएर परमेश्वरमा प्रेम यसैमा छ। अनि यो 7वटा मण्डलीको बारेमा तपाईँले पढ्नुहुन्छ भने अन्तिम र लास्ट चाहिँ एकदम राम्रोसँग लेखिएको छ। यहाँ हामीले पढ्दाखेरि एफिससको मण्डलीलाई चाहिँ के छ 7वटा सामदानमा ल्याउनु लेखेको छ। अनि अर्को कुरामा चाहिँ फेरि के भन्छ अरे जिउँदा र मरेकाहरूबाट जीवित हुने होइन। अनि अन्तिममा चाहिँ के भनेको छ जसको कान छ त्यसले सुनोस्, त्यसले दोस्रो मृत्युले पनि केही पनि फरक पार्ने छैन। अनि फेरि अर्को कुरामा के लेखेको छ भन्दाखेरि चाहिँ म गुप्त मन्ना दिनेछु, म सेतो पत्थर दिनेछु, यी कुराहरू लेखेको छ। त्यही कारणले गर्दाखेरि हामीले परमेश्वरको प्रेमलाई चाहिँ भुल्नु भएन। फर्स्ट लभ परमेश्वरले तपाईँ र मेरो निम्ति धेरै दुःख कष्ट गर्नुभएको छ, धेरै उहाँ रुनु भएको छ। यो पुस्तक लेख्ने बेलामा यूहन्नाले देखेको दर्शन हो। परमेश्वरलाई मोसाले पछाडिको भागबाट देखेको छ भने यूहन्नाले परमेश्वरलाई अगाडिबाट देखेको छ। दर्शन आत्मामा उसे देखेको